नमस्कार। ग्लोबल संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अन्जु तामाङ। ग्लोबल संवादमा हामीले फरक व्यक्तिसँग फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। समसामयिक राजनीतिक, आर्थिक, स्वास्थ्य लगायतका विषयमा ग्लोबल संवाद मार्फत नागरिकलाई जानकारी गराउँदै आइरहेका छौँ। आज हामी कुराकानीको क्रममा छौँ र आज कुराकानीको क्रममा हुनुहुन्छ प्रदेश नम्बर 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका मन्त्री लक्ष्मण तिवारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मन्त्रीको पद सम्हाल्नु भएको चाहिँ झन्डै 35 दिन जति भयो। हजुर। अहिलेसम्म के कुराहरूलाई अगाडि सार्नु भएको छ? अहिले मैले चाहिँ शपथ गरेर मेरो कार्यभार सम्हालेको लगभग 35-36 दिन भएको छ। मैले चाहिँ अब सर्वप्रथम त के हो भने मन्त्रालयको बारेमा आन्तरिक विषयहरू बुझ्ने कुरा पहिलो रहने नै भयो। पहिलो हप्ता हामीले चाहिँ आन्तरिक रूपमा मन्त्रालयको व्यवस्थापनको सन्दर्भमा र कार्यक्रमिक रूपमा के कस्तो अवस्थामा छ भन्ने बारेमा हामीले चाहिँ आन्तरिक छलफलहरू गऱ्यौँ। सबै विभागीय चाहिँ कार्यालयहरूको तर्फबाट हामीले जानकारीहरू लिने कामहरू गरियो। अब दोस्रो हप्तादेखि हामीले अलिकति केही कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। अहिले मेरो मन्त्रालय चाहिँ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय भएको कारणले गर्दाखेरि मैले उद्योगको क्षेत्रमा पनि काम गर्नुपर्छ, पर्यटनको क्षेत्रमा पनि गर्नुपर्छ र वन वातावरणको क्षेत्रमा पनि गर्नुपर्ने हुन्छ। र यो सन्दर्भमा अहिले हामीले चाहिँ अब 1 नम्बर प्रदेशको चाहिँ अहिले हाम्रो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा हामीसँग भएका समस्याहरू के छन्, त्यसका अवसरहरू के छन्, चुनौतीहरू के छन् र भोलिका सम्भावनाहरू के छन्, त्यसलाई पहिला चाहिँ हामीले निर्कुल गर्नुपर्छ, त्यसको पहिचान गर्नुपर्छ भन्ने हिसाबले हामी बिचमा छलफल भएर मैले चाहिँ प्रदेश स्तरकै उद्योग क्षेत्रका सम्भावना, चुनौती र अवसरको सन्दर्भमा हामीले प्रदेश स्तरीय निजी क्षेत्रका चाहिँ सहभागीहरू सहितको सहभागितामा छलफल कार्यक्रमको आयोजना गरेर त्यसका समस्याहरू र अवसरको बारेमा हामीले पहिचान गर्ने काम गऱ्यौँ। त्यस्तै गरी पर्यटन क्षेत्रको पनि हामीले एक दिन प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर पर्यटन 1 नम्बर क्षेत्रको पर्यटनका सम्भावनाहरू के छन्, त्यसका अवसरहरू के छन् र चुनौतीहरू के छन् भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। एवं प्रकारले वन र वातावरणको पनि हामीले त्यो गऱ्यौँ। र अहिले हामीलाई चाहिँ के छ भने अहिले हाम्रो 1 नम्बर प्रदेशका चाहिँ हाम्रा अवसरहरू के छन् भन्ने सन्दर्भमा हामीले ती अवसरहरूको सूची बनाएका छौँ। अहिले हाम्रो के छ भने खालि हामी समस्या र चुनौतीलाई मात्रै बढी ध्यान दिने, अवसरका कुराहरूलाई हामीले नहेर्ने गर्ने हाम्रो बानी छ। त्यसो भएको हुनाले अहिले हाम्रो विद्यमान यो कोभिडको एउटा चाहिँ तपाईँको सकस परिरहेको सन्दर्भमा प्रदेशमा चाहिँ पर्याप्त बजेट र जनशक्तिहरू नभइरहेको सन्दर्भमा यो बेलामा सीमित स्रोत साधन, सीमित जनशक्ति र यो चाहिँ अहिले कोभिडको एक किसिमको चाहिँ असहज परिस्थितिको सन्दर्भमा कसरी अहिले हाम्रो मन्त्रालयलाई यही बिचमा पनि अवसरहरू कसरी दिलाउन सकिन्छ, ती अवसरहरूलाई कसरी हामीले चाहिँ एउटा चाहिँ निर्णय प्रक्रियामा अगाडि बढाएर त्यसका उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने बारेमा हामीले नीतिगत रूपमा चाहिँ केही रूपरेखाहरू हामीले तयार गर्ने क्रममा छौँ। र अब हामी यही हप्ताभित्रमा हामी त्यो एउटा रूपरेखाहरू तयार गर्छौँ र हाम्रो मन्त्रालयलाई यो वर्ष यो ढङ्गबाट अगाडि बढाउने भन्ने खालको कुरामा चाहिँ हामी निर्कुल गरेर अगाडि बढ्ने क्रममा छौँ र त्यही अनुसार अहिले हाम्रो कार्यकाल व्यतीत भइरहेको छ। हजुर, जो अवसरहरू भन्नाले चाहिँ जस्तै उदाहरणको लागि भनिदिनुहोस् न, के हुन सक्छन् प्रदेश नम्बर 1 को? जस्तो भनौँ अब अहिले चाहिँ अब मूलतः अब मेरो चाहिँ यो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको अलिकति बढी ठुलो क्षेत्र भएको पर्यटन क्षेत्र हो। अहिले 1 नम्बर क्षेत्र चाहिँ पर्यटनीय सम्भावना बोकेको क्षेत्र हामीले ठानेका छौँ। अहिले चाहिँ हाम्रो चाहिँ नेपालमा सबभन्दा अग्लो हिम श्रृङ्खला सगरमाथा हामीसँग छ। 8000 मिटरभन्दा माथिका हिमालहरू पनि 5वटा भन्दा बढी हामीसँग छ। अब अहिले हाम्रो चाहिँ भूगोलको हिसाबले हामीसँग मेची, कोशी र सगरमाथा हिजो 3वटा चाहिँ अञ्चल त्यो हिसाबले एउटा कोरिडोर बनाएको छ। मेची कोरिडोरमा हामीले हेऱ्यौँ भने हामीसँग त्यसको सिरानमा कञ्चनजङ्घा छ। कोशी कोरिडोरमा हामीले हेऱ्यौँ भने मकालु छ। सगरमाथा कोरिडोरको हाम्रो शिरमा सगरमाथा हिमाल छ। भनेपछि सबभन्दा पहिलो हाम्रो चाहिँ पर्यटन क्षेत्रको सम्भावनाभित्र हिमाल रहेछ भन्ने हामीले पहिचान गऱ्यौँ। यो हिजो पनि गरिएको थियो, त्यसलाई अहिले हामीले सूचीकृत गऱ्यौँ। अथवा हिजो के थियो भन्दाखेरि हामीले चाहिँ हाम्रा मनमनमा हामीले
हामीले एकल ती कुराहरूलाई चाहिँ तपाईँको के छ भने बोल्ने गर्थ्यौँ भने अब मन्त्रालयले अब हाम्रा चाहिँ पर्यटकीय गन्तव्य स्थलहरू के हुन्, हाम्रा पर्यटकीय प्रोडक्टहरू के हुन्, हाम्रा पर्यटकीय चाहिँ तपाईँका चाहिँ विकास गर्न सक्ने सम्भावना क्षेत्रहरू के हुन् भन्ने बारेमा पहिचान गरेर त्यसको डिक्लेरेसन हामी अहिले चाहिँ प्रदेशबाट गरिरहेका छौँ। त्यो काम हामी गर्दैछौँ। यति लामो समयको कार्यकालमा तपाईँभन्दा अगाडि जो तपाईँकै ठाउँमा मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो कुरालाई ध्यान दिनुभएको थिएन? उहाँहरूले अब यस्तो भयो, यो बिचमा चाहिँ तपाईँको के थियो भने उहाँहरूले अगाडि ध्यान दिएकै हो। उहाँले चाहिँ भिजिट 2020 आयोजना गरेर पर्यटन क्षेत्रलाई एउटा रूपमा लाने भन्ने हिसाबले चाहिँ तपाईँको मन्त्रालय पूर्ण रूपमा तयारी रूपमा अगाडि बढाएको थियो। तर यो 2 वर्ष चाहिँ हाम्रो चाहिँ कोरोनाको सकसको कारणले उहाँहरूले प्लानिङ गर्नुभयो, कार्यान्वयन गर्न सक्नु भएन। उहाँहरूले प्लान चाहिँ गराएको थियो, भिजिट 2020 को कुरालाई धेरै तयारी गरेर अगाडि बढाएको थियो। तर कोरोनाको कारणले ती कामहरू अगाडि बढेनन्। त्यो चाहिँ तपाईँको ओझेलमा परे। हाम्रो चाहिँ अब बुझिहाल्नु भएको छ कोरोनाको सकस सबैतिर भएकै छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो उहाँहरूले चाहेर पनि त्यो चाहिँ समय र परिस्थितिले उहाँहरूलाई गर्न दिएन। अब अहिले हामीले केही न केही कोरोनालाई हामीले शिथिल बनाएका छौँ, त्यसलाई चाहिँ हामीले पराजय गरेर हामी अगाडि बढ्ने एउटा चाहिँ हामीसँग चाहिँ तपाईँको मनस्थिति सिर्जना गरिसकेका छौँ। त्यसो भएको कारणले अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यो हिजो थातिरहेका कुराहरू, हिजो सुरुवात गरेका कुराहरू र हिजो अब गर्नुपर्छ भनेर सूचीबद्ध भएका चिजहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। हजुर, यो काम गरिरहँदाखेरि तपाईँले केही समय त बिताइसक्नु भएको छ होइन? काम गर्दाखेरि आएका समस्याहरू चाहिँ के छन्? अब कानुनी रूपमा भयो अथवा सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारलाई पूर्ण रूपमा अधिकार दिएको छैन भनेर कतिपय गुनासोहरू आइरहँदाखेरि तपाईँ आफैले चाहिँ के पाउनु भएको छ? अब यस्तो छ, अब सरकार चलाउनको लागि 2-3वटा चिजहरू चाहिन्छ। एउटा भनेको नीति निर्माणका कुरा हो, अर्को भनेको बजेटका कुरा भए, अर्को भनेको चाहिँ जनशक्तिका कुरा भए। यो तीनैटी चिजको कम्पोजिसन टक्क मिल्यो भने तल रफ्तारमा काम गर्न सकिन्छ। अब कानुनी कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो संविधानमा चाहिँ अनुसूचीमा एकल अधिकार र साझा अधिकारका सूचीहरू राखिएका छन्। सङ्घीय सरकारले साझा सूचीमा भएका ऐन कानुनहरू सबै निर्माण नगरिसकेको सन्दर्भमा हामीले तल चाहिँ के छ भन्दाखेरि साझा सूचीमा भएका चिजहरू चाहिँ एकल तल सूचीमा नपरेका हामीले ऐन कानुन बनाउन प्रदेशमा सक्दैनौँ, किनभने सङ्घीय ऐनको आधारमा ती ऐनहरू बन्ने गर्छन्। त्यसो भएको हुनाले कतिपय कुराहरूमा सङ्घीय ऐनको अभावले भर्खर मात्रै वन ऐन आयो, भर्खर अब वन नियावलीको अहिले ड्राफ्टिङ फेजमा छ। अब अहिले वन नियावली नबनिकन तल हामीले हाम्रो प्रदेशको वन नियावली बनाउन हामीलाई समस्या छ। अब ऐन बनो, ऐन अनुसार ऐनलाई कार्यान्वयन गर्ने नियावली हो। नियावली पछि तपाईँको के छ भन्दाखेरि विभिन्न चाहिँ तपाईँको के अरे निर्देशिका र मापदण्ड अनुसार चाहिँ तपाईँको काम कारबाही अगाडि बढ्छ होइन। संविधानमा भएका कुरालाई अलिकति बढी व्याख्या गरेर चाहिँ तपाईँको अलिकति कार्यक्रमिक रूपमा ऐनमा ल्याइन्छ, ऐनलाई अझ बढी विशिष्टीकृत रूपमा गरेर चाहिँ तपाईँको नियावलीमा ल्याइन्छ। त्यो नियावलीका कुरालाई चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ हामी कार्यविधि र मापदण्डहरू बनाएर चाहिँ अगाडि बढ्छौँ। भनेपछि हामीसँग अब ऐन बनो नियावली बनाएको छैन भनेपछि हामीसँग हाम्रा कार्यविधि र मापदण्ड बनाउन हामीले सकिरहेका छैनौँ। त्यसरी हेर्दाखेरि हामीसँग ऐनको पनि अभाव छ। अहिले हामीले जे हाम्रो इच्छा शक्ति तुरुन्तै गरिहालौँ, अहिले गरौँ भरे भनेर जे इच्छा प्रकट गरे पनि हामीसँग ऐनका अभावले गर्दाखेरि अपेक्षित रूपमा हामीले गर्न सकेका छैनौँ। एउटा दोस्रो विषय भनेको सङ्घीय सरकारले प्रदेश सरकार चाहिँ तपाईँको चाहिँ को अवधारणा आइसकेपछि, प्रदेश सरकार चाहिँ तल निर्माण भइसकेपछि सङ्घीय सरकारले ओएनएम गर्यो, अर्गनाइजेसन अफ म्यानेजमेन्ट गर्यो। त्यो जनशक्ति व्यवस्थापनको कुरा गर्ने सन्दर्भमा त्यतिखेर त्यो बेला तत्कालीन रूपमा तल अहिले सरकार चल्दै गरोस् भन्ने हिसाबले एउटा ढाँचाका चाहिँ तपाईँको चाहिँ के अरे हिसाबले गरियो। तर त्यो ढाँचा अनुसार अहिले हाम्रो जनशक्तिको अभाव छ, हामीसँग जनशक्ति पुग्दैन। हामीसँग विभिन्न चाहिँ तपाईँका चाहिँ एकाइहरू छन्, विभिन्न चाहिँ जिल्ला स्तरीय कार्यालयहरू छन्, अब निर्देशनालयहरू रहेका छन्। यस्ता हिसाबले हेर्ने हो भने अहिले हामीसँग चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो जनशक्ति अभाव छ। अब हामीले अहिले हाम्रै ओएनएम गरेर चाहिँ तपाईँको जनशक्ति पदपूर्ति गरौँ न त भन्दाखेरि सङ्घीय सरकारले त्यो चिजलाई पनि तपाईँको रोकिरहेछ। किन भन्दाखेरि तल जनशक्ति बढ्ने बित्तिकै फेरि स्रोतहरू त सङ्घीय सरकारबाटै जान्छ। त्यो स्रोत बढ्ने भएको कारणले गर्दाखेरि अहिले तत्काल यसलाई चाहिँ अब अलिक धेरै ठुलो सङ्ख्यामा नबढाउँ भन्ने हिसाबले चाहिँ सङ्घीय सरकारले त्यो कामहरू रोकिरहेछ। यसरी हेर्दाखेरि के देखियो भन्दाखेरि हिजो सङ्घीय सरकारबाट चाहिँ तल गएका कर्मचारीहरू पनि कोही चाहिँ तपाईँको रिटायर भए, कोही अन्तर प्रदेशतिर सर्रा भएर गए। अब नयाँ नियुक्ति हामीले लोकसेवा मार्फत चाहिँ गरेका छैनौँ, किन भन्दाखेरि अब लोकसेवाले पनि तपाईँको त्यो काम स्पिडली गर्न सकेका छैन। हाम्रो ओएनएम पनि हाम्रो बनेको छैन, प्रदेश सरकारको आफ्नो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहे अनुसारको जनशक्ति हामीसँग अभाव छ। त्यो भएको कारणले जनशक्तिको कारणले पनि हामीले गर्न सकिएन।
जनशक्ति चाहिँ कति आवश्यक हो ठ्याक्कै? अब अहिले हाम्रो चाहिँ झन्डै चाहिँ तपाईँको 4000 को हाराहारीमा हाम्रो चाहिँ ओएनएम ड्राफ्टिङमा पहिलाको सुरुको ड्राफ्टिङमा आएको थियो। अहिले हामीसँग 2800 मात्रै कर्मचारी छन्। 2800 को चाहिँ सङ्घीय सरकारले 2800 चाहिँ ओएनएम गरेर पठायो। एक्चुअल कर्मचारी त तपाईँको 21-2200 मात्रै छन् होइन। भनिसकेपछि 50% कर्मचारीमा बसेर अहिले हामीले काम गर्नु परेको छ। त्यसो भएको हुनाले अपेक्षाकृत रूपमा काम गर्न सकिएन। अब तेस्रो भनेको बजेटको कुरा रह्यो। अब बजेट नेपाल सरकारले दिने वित्तीय गरे समानीकरणको कुरा, विशेष अनुदान, सशर्त अनुदान यस्ता चिजहरूबाट चाहिँ तल बजेट जाने गर्छ होइन। अब त्यो बजेटको दायरा पनि एकदम साँघुरो छ, थोरै पैसा छ। अब हामीले चाहिँ अहिले अन्तर्राष्ट्रिय दाताहरूसँग बसेर छलफल गर्दा पनि सङ्घीय सरकारकै स्वीकृति लिएर गर्नुपर्छ। अब हाम्रो आन्तरिक स्रोत हामीसँग कमजोर छ। हामी आन्तरिक स्रोत वर्षमा 500 करोडभन्दा चाहिँ हामीले चाहिँ अहिले हासिल गर्न सकेका 500 अर्बभन्दा बढी हामीले हासिल गर्न सक्ने स्थिति छैन। भनिसकेपछि अब हामीले चाहिँ आन्तरिक स्रोत पनि हामीसँग चाहिँ पर्याप्तता नहुनु एउटा, सङ्घीय सरकारबाट पनि तपाईँको अपेक्षाकृत रूपमा चाहिँ तपाईँको बजेटहरू तल जान नसक्नु, जनशक्ति पनि नहुनु र ऐन कानुनहरू पनि हामीसँग नभएको कारणले गर्दाखेरि अहिले हेर्दाखेरि चट्ट हेर्दाखेरि सङ्घीय प्रदेश सरकारले फटाफट काम गर्नुपर्ने भन्ने देखिन्छ। तर यी यस्ता खालका चाहिँ आन्तरिक र एउटा जे समस्याहरू छ त्यसले गर्दा हामीले चाहे जस्तो एउटा स्पिडमा ल चाहिँ गरिहालौँ, अहिले नै अगाडि बढिहालौँ भन्ने अवस्थामा चाहिँ हाम्रो अहिले चाहिँ हाम्रा विङ्सहरू त्यो अवस्थामा छैनन् भन्ने कुरा मैले यहाँ चाहिँ भन्नै पर्छ त्यो कुरा। किन भन्दाखेरि जनताले धेरै अपेक्षा गरेको हुन्छ, मन्त्रीले गरेन भन्ने खालको कुरा हुन्छ। त्यो मन्त्रीका पछाडि परेका बाध्यता र उसका लिमिटेसनहरू के हुन् भन्ने कुरा आम जनताहरूले बुझ्या हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि के अरे पब्लिकको अपेक्षा धेरै ठुलो हुन्छ, त्यो अनुसार परिपूर्ति गर्न नसकिएको हुन्छ। नसक्नुको कारण चाहिँ यी कारणहरू पनि हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने हिसाबले मैले यो कुरा राख्नुपर्छ भन्ने हिसाबले राखेको छु। हजुर, तपाईँ आफै आबद्ध पार्टी जुन प्रदेश नम्बर 1 मा सत्ता पक्ष भए पनि केन्द्रमा त प्रतिपक्षको भूमिकामा छ होइन? हजुर, तपाईँ आफ्नै पनि पद, मन्त्री पद कहिले जाने हो भन्ने टुङ्गो छैन या रहन्छ भन्ने कुनै फिक्स छैन। यसमा चाहिँ जुन मन्त्री एकदम परिवर्तन भइरहँदाखेरि प्रदेश नम्बर 1 को विकासले पूर्णता पाउन सक्ला र? अनि यस्तो अब यो मन्त्रीमण्डल गठन गर्ने कुरा चाहिँ अब जसको बहुमत छ उसले सत्ता सञ्चालन गर्ने हो होइन। अब सत्ता बहुमत पुगेन भने सत्ताबाट बहिर्गमन हुनुपर्छ। के अरे सत्तामा मन्त्री हुने कुराले ठुलो महत्त्व राख्दैन। अब काम गर्ने कुरा त हो, तर सत्ता परिवर्तनले विकास रोकिन्छ कि रोकिँदैन भन्दाखेरि अघिका भनेका चिज सबै भयो भने रोकिँदैन। नीति भयो, बजेट भयो, जनशक्ति भयो, हामीले नीति निर्माण गरेर चाहिँ अगाडि चाहिँ तपाईँको कार्यक्रमिक रूपमा अगाडि सार्यौँ भने अर्कोले आएर गर्ने पनि त्यही हो नि त होइन। त्यसो भए रोकिँदैन। त्यो चाहिँ के अरे एउटा स्थिर सरकार, स्थायी सरकार त हाम्रो संरचनागत रूपमा छँदैछ नि त। त्यसो भए रोकिने कुरा त भएन। तर के छ भने आफूले नेतृत्व गरेर अगाडि बढ्दाखेरि हामीले कस्ता कस्ता नीति र कार्यक्रमहरू तलसम्म चाहिँ अगाडि बढाएका छौँ भन्ने कुराको चाहिँ तपाईँको निरन्तरता पछिल्लो आउनेले गर्छ कि गर्दैन भन्ने विषय मात्रै महत्त्वपूर्ण हो। त्यसो हुनाले सरकार परिवर्तनको कुराले ठुलो कुरा रहँदैन। अब यहाँले जहाँसम्म भन्नुभएको छ अब तपाईँहरूको रहन्छ कि रहँदैन भन्ने सन्दर्भमा हामीले त रहने गरी अब चाहिँ 22 गते चाहिँ हामीले विश्वासको मत लिनुपर्छ भनेर संसदै बोलाएका छौँ। अब हामीले विश्वासको मत लिन्छौँ। हाम्रो यो सरकार 18 महिना अगाडि बढ्छ, पुरा कार्यकाल चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हिसाबले आँट हिम्मतका साथ हामीले चाहिँ तपाईँको अगाडि बढाएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले हाम्रो दल विभाजन भयो भन्ने नाममा अब हामी चाहिँ सत्ताबाट भइहाल्नुपर्छ भन्ने अवस्था मैले देख्दिनँ। अब हाम्रो चाहिँ के अरे हामी चाहिँ विश्वासको मतमा बहुमत पुर्याएर यो सरकारको निरन्तरताको लागि त हामी जान्छौँ नै, त्यसमा कुनै समस्या मैले देखेको छैन। त्यो हिसाबले हामी जान्छौँ। त्यसो भएको हुनाले यो सरकारको निरन्तरता छँदैछ होइन। विश्वासको मत पाउने विश्वास एकदम विश्वासको मत पाउने विश्वासकै आधारमा हामीले चाहिँ संसद पनि बोलाएको छौँ। नभए त विश्वासको मत नपाउने स्थिति बन्यो भने त संसद नबोलाइकन राजीनामा दिँदा पनि भएकै छ नि, बाटो त त्यो पनि छ। भनेपछि जब हामीले चाहिँ संसद बोलायौँ भनिसकेपछि संसद के को लागि बोलाउने भन्दा विश्वासको मत लिनको लागि बोलाउने हो। त्यसो भएको कारणले हामीले संसदै बोलाइसकेपछि त त्योबाट पनि के तपाईँहरूले बुझ्नु पऱ्यो भन्दाखेरि यो सरकार विश्वासको मत लिन तयार छ। त्यो कारणले चाहिँ संसद बोलायो भन्ने खालको कुराको एउटा त प्रतिबिम्बको रूपमा त हाम्रो संसद आह्वानले नै देखिहाल्छ। त्यसो भन्नाले हामी ढुक्क छौँ। हामी चाहिँ के छ भन्दाखेरि विश्वासको मत लिन्छौँ। हजुर, यो चाहिँ अब तपाईँ आफै पनि तेह्रथुम जिल्लाको नेकपा एमालेका अध्यक्षको भूमिकामा पनि प्लस हुनुहुन्छ कि हुनुहुन्न? अहिले म छु, कन्टिन्यू छु हुनुहुन्छ। यसमा चाहिँ छ नि अहिले पार्टी जुन विभाजन भएर होइन विभाजन भइराखेको अवस्थामा चाहिँ भोलि नेकपा एमाले यो स्थितिमा भोलि अब जनताको मत पाउन सक्ने अवस्था छ कि छैन, के देख्नु भएको छ होइन? अब केन्द्रमा तपाईँको जबरजस्त नेकपा एमालेलाई विभाजन गराउने काम गरियो। हाम्रो संविधानले के भन्छ भन्दाखेरि संसद र केन्द्रीय कमिटी दुवैमा 40% पुगेमा मात्रै के अरे पार्टी विभाजन हुन सक्ने प्रावधान चाहिँ हाम्रो ऐनले व्यवस्था गरेका थियो, संविधानले व्यवस्था गरेका थियो।
अब यो चाहिँ एमालेलाई जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर अध्यादेशका नाममा सदन चलिरहेको छ। सदन चलिरहेको सदनलाई बन्द गरेर पार्टी फुटाउनको लागि अध्यादेश ल्याएर अध्यादेश पनि कसरी ल्याइएको छ भन्दाखेरि तपाईँसँग कति मान्छे छन् त्यो मान्छेको सङ्ख्या भन्नुहोस्, त्यसको आधारमा अध्यादेश ल्याइदिन्छौँ भनेर जबरजस्त फुटाउनको नाममा अध्यादेश ल्याइएको छ। त्यसो भएको कारणले यसलाई म विभाजन भन्दिनँ, किनभने विभाजन भनेको त हाम्रो संविधानले परिकल्पना गरेको चिज त के थियो भन्दाखेरि 40% संसद र 40% सदनमा चाहिँ दुइटै भएमा मात्र पार्टी विभाजन गर्ने पर्ने प्रावधान थियो। अब त्यो संविधानलाई चाहिँ जबरजस्त कुल्चिएर अध्यादेशका नाममा चाहिँ सदन चलिरहेको बेला बन्द गरेर ल्याएको चिज र अनि के अरे हाम्रो चाहिँ अहिले चाहिँ अब तत्कालीन त्यतिखेर वरिष्ठ नेता माधव ल म यति मात्रै मसँग सङ्ख्या पुग्यो र यति अनुसार गरिदिनुहोस् भन्ने नाममा त्यो गरिएको चिजलाई मैले विभाजनको ठुलो स्वरूपको रूपमा मैले लिन्न र केन्द्रमा जबरजस्त त्यो एउटा विभाजनको श्रृङ्खला गयो। त्यो चिज प्रदेशमा आउँदाखेरि त्यो माथिको 20% चिज प्रदेशमा आउँदा 10%मा झऱ्यो भन्ने मलाई लाग्छ। त्यहाँबाट तपाईँले स्थानीय तहमा हेर्नुभयो भने त्यो 5%मा झरेको छ। आम जनतामा हेर्ने हो भने त मैले बिलो 5मा देखाएको छु। जस्तो मेरो तेह्रथुम जिल्लाको सन्दर्भमा तपाईँलाई कुरा गर्नु पर्यो भने अब स्थानीय तहको सन्दर्भमा झन्डै हाम्रो चाहिँ 156-57 जना चाहिँ स्थानीय तहबाट चाहिँ निर्वाचित जनप्रतिनिधि छन्, जम्मा 2 जना जानुभयो। त्यसलाई पर्सेन्टेजको रूपमा तपाईँले कति लिने थियो? त्यो त बिलो 1% बिलो छ नि। कुनै जिल्लामा त फेरि सबै धेरै जस्तो नि छ। जनप्रतिनिधि रूपमा त्यस्तो मैले ठुलो रूपमा देखाएको छुइनँ हैन। अब पार्टीका केही क्याडर्सहरू जानुभएको छ, पार्टीका केही क्याडर्सहरू जानुभएको छ, तर मूल रूपमा मैले तपाईँलाई भन्नुपर्दा के हो भन्दाखेरि जनतामा विभाजनको असर छैन। विभाजनको असर भनेको त मैले अघि भने नि विभाजनको असर भनेको त 40% हुनु पर्यो। विभाजनको असर भनेको त जनतामा ल अहिले नै अध्यादेशलाई मान्यो भने 20%को असर हुनु पर्यो नि। त्यो मैले चाहिँ असर छैन भन्नुको कारण कहाँ हुँदाखेरि छैन भनेपछि सबै जिल्लामा चाहिँ तपाईँको शून्यता छ त त्यो तपाईँले भने होइन, केही होला 2%, 5%, कहीँ 10% होला, कहीँ 15% होला, कहीँ होला। तर के हो भन्दाखेरि त्यो विभाजनको असर त होलसेल सबैतिर चाहिँ तपाईँको अध्यादेशले 20% माग्यो भने 20%को उपस्थिति देखाउन सक्नु पऱ्यो नि त। तेह्रथुम जिल्लामा तपाईँको नेकपा एमाले 20% विभाजित छ त छैन। त्यसो भएको कारणले त्यो जनस्तरसम्ममा तल चाहिँ त्यो विभाजनको असर पुगे जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले एमाले हिजो जे थियो त्योभन्दा बलियो भएर अहिले गएको छ, त्यो त अझ चाहिँ रिफङ्सनिङ भएको छ। त्यसो भएको कारणले एमाले हिजोको भन्दा कमजोर भयो भन्ने मलाई ठान्दिनँ। एमाले हिजोको भन्दा चाहिँ अझ बढी बलियो भएर चाहिँ अगाडि बढेको कुरा मलाई लागेको छ। अब केही साथीहरूले चाहिँ अब असन्तुष्ट जनाएर जानुभयो। अब त्यो असन्तुष्ट फेरि के भयो भन्दाखेरि नीति विचार सिद्धान्तमा छैन। हामीले चाहिँ के हो भन्दाखेरि जस्तो नीतिको हिसाबले केलाई मान्ने? जनताको बौद्धले जनमानलाई मान्ने, एमालेको 9 राष्ट्रिय महाधिवेशनको फैसलालाई मान्ने, एमालेको विधान पनि मान्ने, सबै मान्ने। अनि के को लागि चाहिँ नमानेर पार्टी विभाजन गर्ने भन्दाखेरि हामीले विभाजनका पूर्वताका हामीले नेताहरूलाई सोध्यौँ, तपाईँहरू के आधारमा पार्टी विभाजन मान्ने त? हाम्रो नेतृत्वलाई चाहिँ तपाईँको के अरे समान अध्यक्ष बनाएन भनेर मान्ने, विभाजन गऱ्यौँ भन्ने, हामीले सही गर्न पायौँ त्यो कारणले विभाजन भयो भनेर मान्ने, के कारणले मान्ने? त्यसो भएको कारणले कुनै पनि पार्टी विभाजनको धरातल भनेको विचारमा आउनुपर्छ, सिद्धान्तमा आउनुपर्छ, कार्यक्रममा आउनुपर्छ। यी चिजै नभएको कारणले गर्दाखेरि त्यो प्राविधिक रूपमा कसैको चाहिँ तपाईँको अभिष्ट पुरा गर्नको लागि त्यो भएको चिजलाई मैले विभाजन भनेर ठान्दिनँ। हजुर, तपाईँ आफ्नै कुरा गर्दाखेरि पनि प्रदेश नम्बर 1 मा चाहिँ लक्ष्मण तिवारी यता माधव नेपाल पक्षको भनेर केही समय अगाडि राम्रैसँग त्यहाँ उपस्थित जनाउनु भयो होइन। त्यसपछि लक्ष्मण तिवारीलाई चाहिँ के आरोप लाग्दै आइराखेको छ भने यता मन्त्री पद पाएपछि उता आउनु भएको हो भन्ने कुरा पनि छ। यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, म के एकदम प्रष्ट छ मेरो यसमा कहीँ दुविधा छैन। हाम्रो चाहिँ तपाईँको के हो भन्दाखेरि पार्टीभित्र मैले हिजो चाहिँ तपाईँको माधव समूहको एउटा विचारमा सहमत भएँ। त्यो विचार भनेको के हो भन्दाखेरि त्यतिखेर तत्कालीन रूपमा संसद विघटन गर्नु गलत थियो भन्ने कुरा जे आयो त्यो त अब अहिले सर्वोच्च अदालतको फैसलाले पनि प्रमाणित गराएको छ। त्यो कुरा माधव नेपालले उठाउनु भयो, त्यो ठिक हो भन्ने हिसाबमा म बसेँ। दोस्रो कुरा, फागुन 23 गते सर्वोच्च अदालतले पार्टी विभाजन गरिसकेपछि त्यहाँ चाहिँ तपाईँको एमाले र माओवादी केन्द्र अलग अलग भइसकेपछि एमाले बिचमा जे खालको चाहिँ एउटा चाहिँ साङ्गठनिक रूपमा पार्टी सञ्चालनमा समस्या आयो त्यसलाई विधिभित्रबाट यसको निकास खोज्नुपर्छ भनेर हामीले जे माधव नेपालले त्यतिखेर प्रस्ताव राख्नुभयो त्यो विचारमा म उभिएँ। तर त्यो विचारमा उभिनु भनेको पार्टी विभाजनमा उभिनु थिएन, पार्टीभित्रको अन्तरसङ्घर्षभित्रको एउटा विचारमा हामी उपस्थित भयौँ र त्यतिखेरैदेखि हामीले सुरुका बखतदेखि के भन्यो भने हाम्रो यो उद्देश्य भनेको पार्टी विभाजन होइन, पार्टीलाई
बलियो बनाउनको लागि हो। पार्टीलाई बलियो कतिखेर हुन्छ भन्दाखेरि पार्टीभित्र विचारहरू मन्थन गरियो, छलफल गरियो, डिस्कसन गरियो, त्यसलाई चाहिँ तपाईँ अझ बढी चाहिँ तपाईँको के अरे त्यसलाई चाहिँ विचारले अझ बढी चाहिँ तपाईँको बलियो बनायो भने न पार्टी बलियो हुने हो। हामी त पार्टीभित्र त्यो अन्तरसङ्घर्ष त्यो हिसाबले खोजेका थियौँ। हामीले पार्टी विभाजनको दिशातिर त हामीले गरेका थिएनौँ। हिजो हामीले गरेका गतिविधि पार्टी विभाजनको के अरे रूपरेखा कोर्नको लागि गरेका थिएनौँ। यहाँ माधव कौँडकै नेतृत्वमा चाहिँ के अरे चैत 4 र 5 गते राष्ट्रिय भेला पनि भयो। त्यो भेलामा म पनि आएको छु। त्यो भेलाले पार्टीभित्र अन्तरसङ्घर्ष गर्नुपर्छ, पार्टी विभाजन हाम्रो अहिलेको आवश्यकता होइन, पार्टी विभाजन गर्नु हुँदैन, अहिले भएका यी सैद्धान्तिक कमजोरीहरू छन् यसलाई सच्याउनको लागि पार्टीलाई दबाब दिनुपर्छ। राष्ट्रियलाई भेलाले भनेको चिज त त्यही थियो नि त। पार्टी विभाजनको कुरा त गरेका थिएन। अहिले म माधव कौँडलाई भन्छु, तपाईँलाई पार्टी विभाजनको त्यो हिजोको चाहिँ अन्तरसङ्घर्ष गर्ने जे एउटा समूह थियो त्यो समूहले तपाईँलाई कतिखेर म्यान्डेट दियो? तत्कालीन तपाईँको पछि लागेको केन्द्रीय कमिटीले दियो, त्यति बेलाको माधव नेपालको विचार समूहको केन्द्रीय कमिटीले दियो, स्थायी कमिटीले दियो, कसले दियो? के अर्को राष्ट्रिय भेला बोलाउनु हो तपाईँले? नबोलाइकन उहाँले चाहिँ के छ भन्दाखेरि फटाफट आफ्नो किसिमले चाहिँ पार्टी चाहिँ मान्छेलाई बोलाउँदै शनाखत गर्दै पार्टी विभाजनको श्रृङ्खलातिर अगाडि बढ्दाखेरि त अनि उहाँले विधिले उठाएको कुरा कहाँ पुग्यो त? आफू भन्ने चाहिँ विधिबाट चल्ने भन्ने। अनि के छ भन्दाखेरि कुनै विचार एउटा प्लेटफर्मबाट कुनै निर्णय नगरिकन एकाधिकार निर्णय गरेर अगाडि बढिसकेपछि त्यसलाई हामीले कसरी स्वीकार गर्छौँ? हामी त एउटा चाहिँ विचारमा चाहिँ आबद्ध भएका हौँ नि, व्यक्तिको पछि लागेका होइन नि त। विचारबाट ओरिएन्टेड भएर हामी एमाले भएका मान्छे हौँ। त्यसो हुनाले विचारमा विमति नभइसकेपछि प्राविधिक रूपमा कसले मान्छेले के पायो र पाएन भन्ने नाममा चाहिँ हामीले त्यता कुद्नुपर्छ भन्ने ठान्यौँ। र हिजो सुरुवातीदेखि नै मेरो त विचार क्लियर के थियो भन्दाखेरि पार्टीभित्र अन्तरसङ्घर्ष गर्ने हो, पार्टीमा भएका गलत विचारहरूलाई सच्याएर जाने हो, पार्टी विभाजन अहिलेको आवश्यकता होइन। त्यो मेरो मुद्दै थियो। त्यसो भएको कारणले गर्दाखेरि अहिले म हिजो जहाँ छु त्यहीँ नै छु। अहिले म एमालेमै थिएँ हिजो। मैले हिजो अन्तरसङ्घर्ष गर्दा अर्को पार्टीको नामबाट गरे हो र भने एमालेभित्रै गरे हो। त्यसो भएको हुनाले यसमा कुनै दुविधा छैन। र माधव नेपालले चाहिँ के छ भन्दाखेरि हिजो जे ढङ्गबाट चाहिँ उहाँले एउटा त समूहको नेतृत्व गरेर गर्नुभएको थियो त्यो उहाँले अन्तिममा आफू निर्णय गर्ने बेलामा उहाँले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि अलिक बढी पूर्वाग्रही भएर गलत ढङ्गबाट चाहिँ उहाँले चाहिँ त्यो निर्णय गरेको कारणले गर्दाखेरि त्यो निर्णयमा हाम्रो सहमति रहेन। अब आउने चुनावमा विधान महाधिवेशन सँगसँगै अब आउने चुनावमा चाहिँ नेकपा एमाले कस्तो खालको एजेन्डा लिएर जनता समक्ष जानुपर्छ होला? अब अहिले हाम्रो चाहिँ विधान महाधिवेशन भयो। यो चाहिँ 9 राष्ट्रिय महाधिवेशनको फैसला बमोजिम हामीले चाहिँ 3टा चिजहरूमा हामीले छलफल गऱ्यौँ। हामीसँग राजनीतिक प्रतिवेदन हाम्रो आयो, साङ्गठनिक प्रतिवेदन आयो र विधानमाथिको संशोधनका कुराहरू पनि आए। र यसरी हेर्दाखेरि हामीसँग अबको हाम्रो राजनीतिक कार्यदिशा के हो भन्ने कुरामा अब हाम्रो अलमल रहेन। र विधानमा अब चाहिँ हाम्रो साङ्गठनिक निर्माण हामीले कसरी गरेर जाने, सङ्गठनमा कस्ता कस्ता संरचनाहरू रहने, अहिले सङ्घीय ढाँचाभित्र हामी गइसकेपछि हाम्रो चाहिँ हिजोको चाहिँ विधानअनुसार हाम्रा कमिटीहरू यो चाहिँ सङ्घीय ढाँचामा थिएनन्। हिजो हामीले चाहिँ गाउँपालिका स्तरका थिए, इलाका कमिटी भन्थ्यौँ हामी होइन, जिल्ला कमिटी भन्थ्यौँ। आज इलाका कमिटी भन्ने चिज छैन, त्यो चाहिँ पालिका स्तरको कमिटी बनिसकेका छन् होइन। जिल्ला कमिटी छ, अब हिजो चाहिँ हाम्रो अञ्चल कमिटी थियो, आज प्रादेशिक कमिटीहरू बनेका छन्, प्रदेश कमिटीको कुरा आएको छ। त्यसो भएको हुनाले हिजोको हाम्रो चाहिँ विधानमा चाहिँ हाम्रो संरचना चाहिँ तपाईँको के छ भने सङ्घीयताको ढाँचामा थिएन। आज हामीले त्यो काम पनि हामीले सङ्घीय ढाँचामा हामीले चाहिँ त्यसलाई लग्यौँ। जस्तो केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वाडा कमिटीहरूलाई कार्यकारी कमिटीको रूपमा चाहिँ विकास गरेर जाने गरी हाम्रो संरचनाहरू बन्यो। अबको चुनावमा कसरी जाने हाम्रो पार्टी भन्ने सन्दर्भमा हामी क्लियर छौँ। यसमा के छ भने अब हाम्रो मुद्दा भनेको विकास र समृद्धिको मुद्दा हो। समृद्धिको आधार भनेको चाहिँ अब समृद्धि हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि व्यवसाय र उद्योग धन्दाहरू खोलेर गर्न सकिन्छ। त्यो व्यवसाय र औद्योगिकरणको नीतिलाई कसरी अगाडि बढाउनुपर्छ नेपालको सन्दर्भमा भन्दाखेरि मूल रूपमा पर्यटन, कृषि र चाहिँ तपाईँको जलस्रोतलाई विकास गऱ्यौँ भने हामीले आर्थिक उपार्जनको मुख्य मेरुदण्ड त्यो 3टा चिजबाट प्राप्त गर्न सकिन्छ। त्यसो भएको हुनाले हाम्रो प्राकृतिक सुन्दरताका छटाहरू हाम्रो नेपालमा छन्। मैले अघि 1 नम्बर प्रदेशकै सन्दर्भको कुरा तपाईँलाई गरेँ। 5वटा भन्दा बढी हिमालहरू हामीसँग छन्। त्यसपछि हामीसँग मेची कोशी सगरमाथा कोरिडोर छ, हिम श्रृङ्खलासँग जोडिएका हामीसँग तम्बर छ, हामीसँग चाहिँ अरुण छ, यता चाहिँ तपाईँको सुनकोशी नदीहरू छन्। त्यो नदीलाई पनि हामीले चाहिँ तपाईँको एउटा चाहिँ जल पर्यटनमा हामीले जोड्न सक्छौँ। अब हामीसँग अर्को धार्मिक पर्यटनको ठुलो सम्भावना छ 1 नम्बर प्रदेशमा, चाहे तपाईँको चाहिँ के अरे सगरमाथाको हलेसी भन्नुहोस्, चाहे कोशीको बारा क्षेत्र भन्नुहोस्, चाहे मेचीको चाहिँ तपाईँको पाथिभरा चाहिँ देवी भन्नुहोस्। त्यो 3वटा चाहिँ मेची कोशी सगरमाथा कोरिडोरका यी 3टा चाहिँ शक्तिपीठहरूलाई तपाईँले जोड्नुभयो भने त्यसले अर्को एउटा पर्यटन प्रवर्धनलाई अगाडि बढाउन सक्छ। त्यसपछि हामीसँग चाहिँ तपाईँको हिल स्टेसनहरू जस्तो तपाईँले मेची कोरिडोरमा चाहिँ तपाईँको कन्याम भयो, श्रीअन्तु भयो, तपाईँको चाहिँ के छ भन्दाखेरि सिलौटे भयो, पाथिभरा डाँडा जस्ता त्यस्ता खालका चाहिँ हिल स्टेसन छन्। तपाईँ कोशीमा हेर्नु भने तपाईँको चाहिँ के छ भन्दाखेरि हामीसँग चाहिँ
भेरेटार छ, तपाईँको चाहिँ हिले छ, त्यसपछि बसन्तपुर छ, गुफा पोखरी जस्ता हिल स्टेसनहरू छन्। त्यसपछि यता सगरमाथातिर तपाईँ जानुभयो भने तपाईँको नाम्चे खम्बु भन्छ, त्यो आज पर्यटकीय स्तरमा नेपालकै सबभन्दा चर्चित ठाउँहरू भयो। अब टेम्के भयो, साल्पा सिलिचो भयो होइन, हिजोको चाहिँ तपाईँको के अरे काला पत्थरहरू भए, त्यो हिजो चाहिँ क्याबिनेट पनि हाम्रो बसेको थियो। अब यस्ता ठाउँका हिल स्टेसनहरूलाई हामीले डेभलप गर्न सक्यौँ र तल चाहिँ के छ भन्दाखेरि राजमार्ग केन्द्रित अन्य चाहिँ तपाईँको पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले विकास गर्न सक्यौँ र चाहिँ विराटनगरलाई अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा हामीले विकास गरेर यो चाहिँ साउथ ब्लकका डाइरेक्ट चाहिँ तपाईँको प्लेनहरू चाहिँ हामीले विराटनगरमा ल्यान्ड गर्न सक्यौँ र चाहिँ के अरे यो चाहिँ जोगमुनि र चाहिँ तपाईँको अलिक बढी व्यवस्थित खालको चाहिँ तपाईँको के छ भन्दाखेरि विदेशी पर्यटक आउने गरी भिसा प्रोभिजनको कामहरू त्यहाँ हामीले अगाडि बढाउन सक्यौँ। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि हामीले विराटनगरबाटै चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रा चाहिँ जम्मा 15वटा चाहिँ तपाईँको एयरपोर्टहरू छन्, त्यहाँबाट चाहिँ हामीले चाहिँ सेवा सञ्चालन गर्न सक्यौँ। र अब अहिले चाहिँ गाउँमा चाहिँ तपाईँको चाहिँ के अरे यो कृषि पर्यटनको हिसाबले हाम्रो चाहिँ धर्म संस्कृतिको हिसाबले हाम्रा विभिन्न जात जातिहरू आदिवासी जनजातिहरू छन्, त्यसको धर्म संस्कृति भनेको अत्यन्त बहुमूल्य छ। त्यो त्यस्ता चिजहरूलाई चाहिँ हाम्रा आदिवासी जनजातिहरूका धर्म संस्कृति र हामीसँग भएका चाहिँ तपाईँको चाहिँ के अरे कृषि क्षेत्रका उपजहरूलाई चाहिँ हामीले हाम्रो यो चाहिँ के अरे होमस्टेसँग जोडेर ग्रामीण पर्यटनसँग जोडेर हामीले विकास गर्न सक्यौँ भने मलाई लाग्छ पर्यटन क्षेत्रको विकास हामीले 1 नम्बर क्षेत्रमा गर्न सकिन्छ। अब अर्को रह्यो कृषिको हामीले व्यावसायीकरण गर्न सक्यौँ भने हामी हिजो कृषिमा चाहिँ तपाईँको के छ भन्दाखेरि निर्वाहमुखी कृषि प्रणाली थियो, हामी सबै चिज हाम्रा कोठेबारीमा हुनुपर्थ्यो। अब त्यस्तो होइन, अब हामी हिजो चाहिँ ब्लक होइन, अब चाहिँ हामी जोन लेभलमा चाहिँ एउटै चिज जस्तो तरकारी खेतीको जोन एरिया, के अरे सन्तोला खेतीको जोन एरिया, चिरेटो खेतीमाथि जडीबुटीको एउटा कुरा, त्यो ढङ्गबाट अब जोन एरियामा चाहिँ हामीले चाहिँ ठुल्ठुला स्केलमा कृषिको चाहिँ उत्पादन गर्न र कृषि त्यो उत्पादनसँग सँगसँगै हामीले त्यसको औद्योगिकरणको दिशातिर हामीले अगाडि बढायौँ। अहिलेको कृषिसँग के अरे सम्बन्धित भएका चाहिँ उपकरणहरू औजारहरूको प्रयोग गरेर हामीले चाहिँ कृषि उत्पादनमा लाग्नुपर्छ। त्यहाँबाट हामीले चाहिँ हाम्रो चाहिँ समृद्धि त्यहाँबाट हामीले चाहिँ देख्न सक्छौँ। अहिले मैले त म वन मन्त्री पनि हो, मैले के भनेको छु भने कृषि बाली जस्तो अब वन बालीको रूपमा विकास गरेर जानुपर्छ। वनलाई चाहिँ अब चाहिँ के अरे संरक्षण गर्ने नाममा त्यो हेर्ने चिज मात्रै होइन, पर्यटकीय रूपले हेर्ने सिगार्ने चिज एउटा कुरा छ, तर वनलाई बालीको रूपमा विकास गरेर लैजाउँ। अब वनभित्र हामीले चिरेटो, जटामसी, पाँचम्ले यस्ता विभिन्न चाहिँ तपाईँको बहुमूल्य जडीबुटीहरू चाहिँ उत्पादन गर्न सकिन्छ भने त्यतातिर हामीले अब जानुपर्छ। अब वन हाम्रो चाहिँ म चाहिँ के काम गर्छु भन्दा म कृषक हो, म कृषि बाली गर्छु भने चाहिँ म चाहिँ के अरे वनमा चाहिँ तपाईँको म जडीबुटी खेती गर्छु, म चाहिँ के अरे त्यो खालको कृषक हुँ भन्ने खालको पहिचान हामीले बनाउने गरी अब हामीसँग भएका प्राकृतिक स्रोतहरूलाई बालीमा परिणत गरेर ती प्राकृतिक स्रोतहरूलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि उपयोग कसरी गर्न सकिन्छ, त्यसको व्यावसायीकरण कसरी गर्न सकिन्छ, औद्योगिकरण कसरी गर्न सकिन्छ, त्यो ढङ्गबाट जानुपर्छ। अब त्यसको लागि पनि हामीसँग के छ भन्दाखेरि अघि मैले भने ठुलो स्केलमा हाम्रो उत्पादन नभएको कारणले हामी औद्योगिकरणमा जान सकेका छैनौँ। त्यसो हुनाले हाम्रो उत्पादन जुन लेभलमा हुनु पर्यो, त्यो खालका हामीले जनशक्तिहरू निर्माण गर्न सक्नु पर्यो, त्यो खालका चाहिँ उपकरणहरू हामीले बाहिरबाट ल्याउन सक्नु पर्यो। त्यो उपकरण बाहिरबाट ल्याउँदाखेरि सरकारले सब्सिडी दिने कुरालाई चाहिँ ध्यान दिनु पर्यो। यो ढङ्गबाट हामीले अगाडि बढायौँ भने हाम्रो नेपालमा यही नेपालमा हामीले उद्योग धन्दा खोलेर हाम्रो समृद्धि सम्भव छ, रोजगारी सिर्जना गर्न हामीले सक्छौँ। आज वैदेशिक रोजगारमा गएका युवाहरूलाई हामीले यही नेपालमा चाहिँ तपाईँको के छ भन्दाखेरि के अरे उहाँहरूलाई रोजगारीमा जोड्न सकिन्छ। मैले अहिले प्रदेश सरकारबाट के गर्न खोजिरहेको छु भन्दाखेरि अहिले चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूको चाहिँ स्किल के छ, अब हामीले चाहिँ सबै देशमा चाहिँ तपाईँको त्यो एउटा चाहिँ फर्म एउटा चाहिँ तपाईँको एप्स डेभलप गरेर ल तपाईँहरूको चाहिँ कुन स्किलले तपाईँ त्यो देशमा काम गर्दै हुनुहुन्छ भनेर त्यो खालको डाटा मात्रै हामीले राख्यौँ र अनि हाम्रा चाहिँ उद्योगीहरूलाई हामी भन्छौँ ल विदेशमा ल कतारमा मलेसियामा तपाईँको चाहिँ के अरे उता युएसएमा अथवा युरोपमा यो म्यान पावरहरू यो हिसाबले यति स्यालेरीमा काम गरिराख्नु भएको छ, ल तपाईँले विदेशबाट यो चाहिँ म्यान पावर ल्याउनु भएको छ, ल तपाईँ नेपाली युवालाई नै फेरि फिर्ता यहाँ नेपालमा बोलाएर तपाईँ त्यही खालको चाहिँ तपाईँको सेवा सुविधा दिएर उहाँलाई लाउनुहोस् भनेर भोलि हामीले भन्न सकियोस् न। त्यसो भएको हुनाले त्यो खालको डाटा पनि अब हामीले लिनुपर्छ भन्ने हिसाबले त्यो ढङ्गबाट पनि मैले सोचाइ बनाइरहेको छु र हाम्रो समृद्धि यही सम्भव छ। हामीसँग त्यत्रो खालको चाहिँ प्राकृतिक छटाहरू छन्, हामीसँग त्यो प्राकृतिक कुराहरूलाई राम्ररी व्यवस्थापन र उपयोग गर्न सक्यो भने हाम्रो समृद्धि त्यहीँबाट सम्भव छ भन्ने लाग्छ। त्यो ढङ्गबाट त्यसलाई नै हामीले हाम्रो चुनावी अहिलेको मुद्दा बनाउनुपर्छ र हिजो हामीले गरेका कामहरू हामीले थालनीति गरेका छौँ नि धेरै कामहरू, त्यो कामहरूको पूर्णतया गर्नको लागि त्यसलाई अब चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको के अरे कार्यान्वयन गर्नको लागि त्यसको
त्यसको चाहिँ तपाईँको के छ भन्दाखेरि फुल फेजमा चाहिँ कार्यान्वयन गर्नको लागि फेरि एकपटक हामीलाई मतदान दिनुहोस् भनेर हामी जनतामा जान्छौँ। हजुर, हामी ग्लोबल संवादको अन्तमा आइसकेका छौँ। अन्तमा म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु कि जुन नेपालमा चाहिँ सङ्घीयताको आवश्यक छैन भनेर जुन नेकपा एमालेका केन्द्रीय नेताहरूले भन्दै आउनु भएको छ, अरू पार्टीको नेताहरूले पनि भन्दै आइराख्नु भएको छ होइन, तपाईँ एउटा प्रदेशको मन्त्री भएको हिसाबले चाहिँ साँच्चै नेपालमा सङ्घीयता आवश्यक छैन त? के भन्नुहुन्छ तपाईँको विचारले? अब सङ्घीयता आवश्यकता छैन भने हिजो हामीले के को लागि लडाइँ गऱ्यौँ? नम्बर 1 होइन। र अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले सङ्घीय ढाँचाका 3वटा चाहिँ तपाईँको चाहिँ के अरे सरकारहरू निर्माण गरेर आज विकास निर्माणको काम गरिरहेका छौँ। अघि मैले सुरुमै तपाईँलाई के भनेको छु भन्दाखेरि हिजोको यो के अरे सङ्घीय ढाँचाका 3वटा सरकारहरू निर्माण हुनुभन्दा अगाडिको विकास निर्माणको एउटा चाहिँ आकलन हेर्नु, सम्झिनुहोस् एकपटक। त्यतिखेर आफ्नो ठाउँ सम्झिँदा भयो नि, सबै नेपाल सम्झिनु परेन, आफ्नो वार्ड सम्झिने, आफ्नो गाउँपालिका सम्झिने। हिजोको 3 वर्ष अगाडिको जननिर्वाचित प्रतिनिधि नभएको अवस्थाको गाउँपालिका र आज निर्वाचित जनप्रतिनिधि भइसकेपछिको गाउँपालिकाको अवस्थाहरू त विकास निर्माणमा कति फरक छ। सबैले राम्रो पूर्ण रूपमा 100% रिजल्ट निकाल्न सकेनन् होला, तरै पनि के हो भन्दाखेरि हिजो र आजको विकास निर्माणमा फरक छ। त्यो के कारणले भयो भन्दा सङ्घीयताको कारणले हो। त्यही सङ्घीयताको मर्मले हामी विकासको एउटा रूपरेखा कोरेर अगाडि बढाएका छौँ। अनि यहाँ कसैको एउटा भहकापमा चाहिँ सङ्घीयता चाहिँ छैदैन भनेर सङ्घीयता जाने चिज हो र? त्यस्तो हुँदैन। त्यो जानु भनेको त हाम्रो नेपालको संविधान 2072 च्यातिनु हो। संविधानको 72 को मूल मर्म के हो, मूल आशय के हो, मूल स्पिरिट के हो? 3 तहको सरकार होइन। मैले चाहिँ संविधानलाई नै निमट्ने कुरा त प्रतिगामी भइगयो नि। त्यसो भएको कारणले जसले त्यो कुरा उठाउनु भएको छ त्यो गलत कुरा हो। सङ्घीयताले विकास दिएको छ, समृद्धि दिएको छ, त्यसको रूपरेखा तयार गरेको छ। सङ्घीयताकै मर्मबाट हामीले हाम्रो समृद्धि सफल पार्न सक्छौँ। बरु यसमा भएका कमी कमजोरीहरू सङ्घीयता सँगसँगै सबै चिज सकारात्मक छ म भन्दिनँ। यहाँ अहिले हामीले यो 3-4 वर्ष गर्दाखेरि हामीसँग भएका नेगेटिभ कुराहरू के छन्, त्यसका नकारात्मक कुराहरू के छन्, कहाँ हामीले सुधार गर्नुपर्ने कुरा हो, त्यसलाई टिपोट गरौँ, सुधार गरौँ र त्यसलाई सही ट्र्याकमा अगाडि बढाउँ। तर यो त जनताले आफ्नो बलिदानबाट प्राप्त गरेको चिज, त्यो चाहिँ सरकार, त्यो 3 तहको सरकार, त्यसलाई चाहिँ अहिले चाहिँदैन भनेर भहकापमा भन्ने चिज गलत हुनेछ र यसलाई हामीले कार्यान्वयन गर्दाखेरि भएका कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हुन्छ, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद अन्जु बहिनी। अब यो तपाईँहरूको ग्लोबल मिडियाको तर्फबाट मलाई यहाँहरूले चाहिँ जे समय दिएर चाहिँ आफ्ना विचारहरू राख्ने सन्दर्भमा प्रदेश सरकारको हिसाबले, पार्टी नेतृत्वको हिसाबले र समग्र राजनीतिक हिसाबले जे कुरा राख्ने यहाँहरूले अवसर दिनुभएको छ, म यो ग्लोबल मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारी हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँको मन्त्रालयले गर्नुपर्ने काम कुरा र भोलिका दिनमा चाहिँ कसरी अगाडि बढ्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो प्रस्तुतिबाट कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार। सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।